कोरोना भाइरस कोविड 19 छ त्यो 19 लाई नियन्त्रण गर्न महालक्ष्मी नगरपालिका भित्र त्यसको प्रवेशलाई हामीले गर्न नदिन र स्वच्छ महालक्ष्मी नगरपालिका काम गर्नको लागि नगरपालिकाले दुई किसिमको कामहरूलाई अगाडि सारे। पहिलो चरणमा हामीले यसलाई प्रचारात्मक काम एजुकेट गर्ने अवेर गर्ने कामहरू गर्यौँ र त्यो कामको सन्दर्भमा सबभन्दा पहिला हाम्रो स्वास्थ्य कर्मीहरूलाई महालक्ष्मी नगरपालिकाले विज्ञ डाक्टरहरू भाइरोलोजिस्ट र पब्लिक हेल्थका एक्सपर्टहरूलाई ल्याएर हामीले ट्रेनिङ दियौँ र त्यो ट्रेनिङ पहिलो चरणको ट्रेनिङ दिइसकेपछि त्यो ट्रेनिङबाट हाम्रो स्वास्थ्य कर्मीहरूले हाम्रो स्वयंसेविका दिदीबहिनीहरूलाई तालिम दियो र ती स्वयंसेविका दिदीबहिनीहरू नगरपालिकाका निर्वाचित हामी 55 जना जनप्रतिनिधिहरू र स्वास्थ्य कर्मी साथीहरूले समुदायहरूमा र चाहिँ के भन्दाखेरि विद्यालयहरूमा हामीले कोभिडबाट बस्नको लागि के चिजहरू गर्नुपर्छ भन्ने कुराहरूको प्रचारात्मक कामको साथसाथै एजुकेट गर्ने अवेर गर्ने कामहरूलाई हामीले संसार चाहिँ कोभिड 19 नियन्त्रणमा उच्च स्तरीय समितिमा समेत पनि हुनुहुन्छ उहाँलाई ल्याएर हामीले दोस्रो चरणको तालिम दियौँ र त्यो तालिम दिइसकेपछि अलिकति उहाँहरूको मनोबल अझै बढ्यो र त्यो बढिसकेपछि अगाडि नै हामीले कोभिड नियन्त्रणलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भनेर प्रचार सामग्री बनाएको थियौँ प्रचारको रूपमा। त्यो प्रचारहरूलाई हामीले सबै ठाउँमा कम्युनिटी बेसहरूमा पुऱ्यायौँ र त्यो तालिम पछाडि उहाँहरूमा अलिकति उत्सुकता बढ्यो र अलिकति आत्मरक्षा हामी हुँदो रहेछौँ हामी सुरक्षित छौँ भन्ने भावनाहरू जगेर गऱ्यो। त्यसपछि उहाँहरूले चाहिँ काम गर्नुभयो। त्योभन्दा अगाडि नै नगरपालिका बोर्ड बैठकबाट एउटा हामीले चाहिँ फिभर क्लिनिक चलाउनको लागि निर्णय गरेका थियौँ र त्यो फिभर क्लिनिक चलाउनको लागि हामी आफैले नै त्यसमा चाहिँ 1-2-3-4 गरेर चाहिँ कोभिड लक्षणहरू के हुनसक्छ त्यो लक्षण भयो भने जुन चाइनामा देखेको वुहानको चाहिँ लक्षण डब्ल्युएचओले प्रतिपादन गरेको जुन 15 मुद्दाहरू थियो जस्तो ज्वरो आएको छ कि छैन थकाइ लाग्छ कि लाग्दैन त्यसपछिबाट स्वाद खोकी सुक्खा खोकी छ कि के छ सिङ्गन भइरहेको छ कि छैन आदि सिम्टमहरू सहितको चाहिँ हामीले चाहिँ हाम्रो लेटर प्याडमा हामी डक्टरहरूलाई त्यो तयार गर्न लायौँ र त्यो तयार गरेपछि त्यसको आधारमा चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट गऱ्यौँ र सिम्टम मिल्यो भने उहाँहरूलाई चाहिँ अस्पताल रेफर गर्ने यदि मिलेन भने यहीँ ट्रिटमेन्ट गर्ने हाम्रो हेल्थ पोस्टमा यो हाम्रो पिएससीमा यो किसिमबाट हामीले चाहिँ फिभर क्लिनिक चलाइरहेका थियौँ र त्यो फिभर क्लिनिक चलाउँदाखेरि डक्टर रमेश महर्जनले पनि एप्रिसिएट गर्नुभयो नेपालको पहिलो फिभर क्लिनिक महालक्ष्मी चलेको रहेछ यो त हामीले चाहिँ के भन्दाखेरि टिचिङ हस्पिटलसम्म पनि चलाउन गइरहेको छ सकिरहेको छैन भोलिबाट हाम्रो चल्दैछ भनेर मैले ट्रेनिङमा भन्नुभयो। त्यसलाई थप रूपमा चाहिँ अनि नम्बरिङ गर्ने सिस्टमलाई समेत पनि उहाँले डेभलप गरिदिनु भयो। त्यो रूपमा हाम्रो चाहिँ सबै ठाउँमा हामीले फिभर क्लिनिकहरू हामीले चलाइरहेका थियौँ र त्यस पछाडि यो आइसकेपछि अनि अब नगरपालिकाले फेरि अब क्वारेन्टाइनको धेरै आवश्यकताहरू महसुस गरिरहेको थियो। त्यो क्वारेन्टाइनमा चाहिँ नगरपालिकाले हिजोदेखि नै पनि के भन्दा स्थानीय तहको क्षमता छैन यो क्वारेन्टाइन चलाउनको लागि यो चाहिँ केन्द्र सरकारले गर्नुपर्छ बरु लागत चाहिँ के भन्दाखेरि हामीले नगरपालिकाहरूले दिन सक्छ भनेर चाहिँ हाम्रो हामीले भनिरहेका थियौँ र यसमा किन सक्दैन भनेर हामीले नगरपालिकातर्फबाट मैले भनिरहेको थिएँ भन्दा जस्तो एउटा चाहिँ क्वारेन्टाइन सञ्चालन गर्नको लागि निर्देशिका अनुसार डब्ल्युएचओको निर्देशिका नेपाल सरकारले बनाएको निर्देशिका अनुसार पनि एउटा चाहिँ कन्सल्टेन्ट डक्टर चाहिन्छ त्यसको मार्फतमा अर्को मेडिकल डक्टर चाहिन्छ त्यसपछि नर्सहरू लगायत स्वास्थ्य कर्मीहरू छँदैछ त्यसपछिबाट आएर त्यहाँ चाहिँ 14-14 दिन कम्तीमा बस्नुपर्ने त्यो बस्नको लागि त्यहाँ वाइफाईको व्यवस्था टेलिभिजनको व्यवस्थादेखि किन भन्दा अदरवाइज उहाँहरू चाहिँ एउटा डिप्रेसनमा जान सक्नुहुन्छ उहाँहरूलाई चाहिँ एन्जाइटी हुनसक्छ त्यो सबै चिजको लागि पनि मनोरञ्जनको साधनहरू उपलब्ध गराइदिनुपर्ने त्यसपछि इन्डोर गेमहरू त्यसपछि टोयलेट सबैभन्दा र त्यसको फोहोरको व्यवस्थापन गर्ने कर्मचारीहरू र सबभन्दा समस्याको विषय त्यसै उहाँहरूलाई खुवाउनुपर्ने चिजहरू र खुवाउन जो मान्छे उहाँलाई हेरचाह गर्न बस्नु भएको छ उहाँहरू चाहिँ पनि हेरचाह गर्ने मान्छे पनि क्वारेन्टाइनमा बस्नुपर्ने उहाँहरू सस्पेक्टेड होइन तैपनि के भन्दाखेरि हुनसक्छ सम्भावना भएकोले गर्दाखेरि यो ठुलो व्यवस्थापन गर्ने लोजिस्टिक म्यानेजमेन्ट गर्न स्थानीय तहले नसक्ने भएको कारणले गर्दा हामीले चाहिँ केन्द्र सरकारलाई र सिडिओलाई चाहिँ बारम्बार हामीले चाहिँ के भन्दाखेरि क्वारेन्टाइन चाहिँ केन्द्र सरकारबाटै हुनुपर्छ हामीले यो गर्न सक्दैनौँ भनेर हामीले भनिरहेका थियौँ र त्यो अनुसार ललितपुर जिल्लामा चाहिँ हामीलाई सजिलो छ गाह्रो छैन केन्द्र सरकारले व्यवस्थापन गर्यो भने हाम्रो चाहिँ के भन्दाखेरि एन्फा कम्प्लेक्स छ हामीसँग त्यसपछिबाट आएर चाहिँ के भन्दाखेरि स्टाफ कलेज छ त्यसपछि हाम्रो चाहिँ के भन्दा कुमारटारका खाली भवनहरू छ ती भवनहरूमा गर्न सकिन्छ भने नगरपालिकाबाट उहाँहरूलाई हामीले रेकमेन्डेसन पनि दियौँ र यसरी रेकमेन्डेसन दिइसकेपछि अब हाम्रो नगरपालिकाभरि केही गरी भइहाल्यो भने के गर्ने त
भनेर हामीले किस्ट हस्पिटलसँगको सहकारीमा चाहिँ नगरपालिका र किस्टको सहकारीमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ आइसोलेसन बेड बनाउन चाहिँ हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, प्रेसर गऱ्यौँ, त्यो अनुसार आइसोलेसन बेड चाहिँ हामीले बनायौँ, 60 बेड आइसोलेसन र त्यसपछि 22 बेड चाहिँ आइसियुको व्यवस्था गऱ्यौँ। र त्योभन्दा अगाडि नगरपालिकाभित्र विदेशबाट जति पनि आउने हाम्रो नागरिकहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, त्यो पढ्न जानुभएको सिलसिलामा होला, त्यो कामको सिलसिलामा होला, उहाँहरू जहाँ आए पनि हामी निर्वाचित जनप्रतिनिधिहरू र स्वास्थ्य कर्मीहरूको सहयोगमा हामीले चाहिँ के भन्दाखेरि हरेक एकदेखि 10 वटासम्म हामीले ट्रेकिङको काम गऱ्यौँ। त्यो ट्रेकिङको काम गर्दाखेरि उहाँहरूलाई चाहिँ पत्ता लगाएर हामीले चाहिँ के भन्दाखेरि सुरुमा 58 जनाको भयो लुकेर बस्ने धेरै, र त्यो लुकेर बस्ने धेरै पटक पटक उहाँहरूलाई सूचना गर्दा पनि लुकेर बस्ने, जाँदाखेरि घरबेटीले नभनिदिने, आफ्नै परिवारकोले पनि मेरो आएको छैन भनेर भनिदिने, यो अवस्थामा 58 जना हामी 70 जनाको चाहिँ हाम्रो नगरपालिकाबाट, पहिलो हाम्रो नगरपालिका हामीले पिसिआर पद्धतिबाट चाहिँ के भन्छ 70 जनाको चाहिँ त्यो परीक्षण गऱ्यौँ थ्रट, र त्यो 70 जनै नेगेटिभ आयो। महालक्ष्मी नगरपालिका यो इनिसिएसन पछि त्यसपछि गोदावरी महानगर अनि अरू गाउँपालिकाहरूमा चाहिँ के भन्दा आरडिटीको परीक्षण सुरु भएको हो, पहिलो थालनी हामीले गर्नुपर्छ। र त्यसपछि यो पहिलो थालनी 70 जनाकै नेगेटिभ आइसकेपछि फेरि त्यसपछि अब हामीले त्यहाँबाट जिआइएस म्यापिङबाट पनि पत्ता लगाउन सक्ने गरी चाहिँ भोलि के गरी फेरि पनि त्यो चाहिँ कुनै व्यक्तिमा आउटब्रेक भएको देखियो भने त्यसले कम्युनिटीलाई असर गर्छ भनेर हामीले चाहिँ जिआइएस पद्धतिबाट चाहिँ उहाँहरूको चाहिँ ट्रेकिङ गर्ने सिस्टमलाई डेभलप गऱ्यौँ, र त्यो अनुसारको हाम्रो काम भएको छ। र दोस्रो, अस्ति हामीले फेरि पनि 78 जनाको चाहिँ त्यो स्वाब परीक्षण गऱ्यौँ, त्यो पनि पिसिआर पद्धतिबाटै, त्यसमा पनि के भन्दाखेरि नेगेटिभ नै आएको छ, अहिलेसम्मको रिपोर्ट नेगेटिभै छ। यसरी हेर्दाखेरि नगर महालक्ष्मी नगरपालिका चाहिँ कोभिड-19 चाहिँ फ्री देखिन्छ, तर 124 जनामध्ये फेरि पनि के भन्दा 88 जना मात्रै आए, अरू चाहिँ हामीले नाउँ लेखेर घर घरमा फोन गरेर सबै हाम्रो वडा सिजिओहरू हामी सबै लाग्दा पनि उहाँहरू चाहिँ आउनु भएन, र त्यो उहाँहरू अब फेरि अर्को बाँकी रहेको चाहिँ 12 जना प्लस 24 जना गर्दा 36 जनालाई चाहिँ फेरि अर्को चाहिँ एउटा एक चरणको काम गर्नुपर्ने आवश्यकता देखिएको छ। यसरी हामीले कोभिडले चाहिँ हाम्रो नगरपालिकाभित्रलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले प्रयत्न गरेका छौँ, र बाहिरबाट आउनेहरूलाई पनि हामीले चाहिँ के भन्दा सकेसम्म निषेध गर्नको लागि भनेर चाहिँ हामीले सबै वडा सिजिओहरू आफ्नो वडामा लागिरहनु भएको छ, र भोलिन्टियरहरूलाई पनि वडा सिजिओहरूले के हदसम्म परिचालन गर्ने पनि आवश्यकता अनुसार गरिरहनु भएको छ। र यो चाहिँ कोभिडको यतिसम्म भयो भने अब राहतको सन्दर्भमा चाहिँ महालक्ष्मी नगरपालिकाले चाहिँ राहत वितरणको लागि के प्रक्रिया अगाडि बढाएन, सबैभन्दा पहिला नगरपालिकाभित्र चाहिँ विपद व्यवस्थापन हाम्रो ऐन छ, त्यो विपद व्यवस्थापन ऐन अन्तर्गत विपद व्यवस्थापन समिति बनायो, र यो समितिमा चाहिँ के भन्दाखेरि हाम्रो नगरपालिकाभित्र क्रियाशील राजनीतिक दलका नेताहरू पनि हुनुहुन्छ, र त्यसपछिबाट आएर प्रहरी, आर्मी, रेड क्रस र अन्य सङ्घ संस्थाहरूकोबाट प्रतिनिधि, त्यो समेतको एउटा चाहिँ के भन्दा समिति, र त्यसपछि हामीले चाहिँ मान्यज्यूहरू, हाम्रो प्रतिनिधि सभाको, प्रदेश सभाको मान्यज्यू, र त्यसपछि हाम्रो प्रदेश कमिटीको सदस्य कमलाई पनि हामीले त्यसमा चाहिँ के भन्दाखेरि आमन्त्रितको रूपमा चाहिँ राखेर हाम्रो विपद व्यवस्थापन समिति निर्माण गऱ्यौँ, र त्यो विपद व्यवस्थापन समितिको निर्माण गरिसकेपछि पहिलो चरणमा हामीले 50 लाख रुपियाँ चाहिँ विपद कोष खडा गऱ्यौँ, र 50 करोडको विपद कोषबाट जुन हाम्रो वडा सिजिओहरूले आफ्नो वडाको सबै डेटा कलेक्सन गर्दाखेरि चाहिँ त्यो सम्भावना देखिएन, त्यो चाहिँ यति धेरै बढ्यो कि 16,000 घटाउँदा अन्तिममा हाम्रो नगर बोर्ड बैठकले चाहिँ 10,200 दिने, र त्यो चाहिँ हाम्रो विपद व्यवस्थापन समितिले निर्णय गर्यो, र त्यो दिनलाई अब 50 करोड रुपियाँ नपुग्ने भएपछि फेरि थप हामीले चाहिँ 50 लाखले नपुग्ने भएपछि अर्को थप हामीले फेरि 60 लाख रुपियाँ चाहिँ हामीले बोर्डले निर्णय गरेर, त्यो विपदले र बोर्ड दुईले निर्णय गरेर चाहिँ हामीले 60 लाख गरेर 1,10,00,000 रुपियाँ हामीले चाहिँ के भन्दाखेरि विपद कोषको निर्माण गऱ्यौँ, र त्यो कोषबाट हामीले 1 नम्बरदेखि 10 नम्बरसम्म चाहिँ हाम्रो चाहिँ त्यो जुन सदस्यज्यूहरू घर घरमा टोल टोलमा गएर जुन उहाँले टिम परिचालन गरेर ल्याउनु भएको डेटालाई 10,200 घरधुरीले अनुमोदित गरेर हामीले बाँड्ने क्रम चाहिँ सिद्धिसकेको छ, र यो सिद्धिसकिसकेको अवस्था छ। र अहिले चाहिँ महालक्ष्मी नगरपालिकाले जुन जुन वडामा खान पाइन भनेर आउँछ, र ती ती व्यक्तिहरूलाई चाहिँ तत्काल वडा सिजिओले अनुगमन गर्ने अथवा उहाँले भ्याउनु भएन भने उहाँले पठाएको वडा सदस्य या चाहिँ कुनै प्रतिनिधिज्यूले चाहिँ के भन्दाखेरि त्यो स्थलगत अध्ययन गरेर आइसक्नु भएपछि यो हो भनेपछि तत्काल राहत दिने व्यवस्थालाई चाहिँ हामीले विकास गरेका छौँ, र त्यसको लागि हाम्रो नगरपालिकामा राहत पनि छ,
र अहिले हामीले चाहिँ सबै हिसाबहरू सङ्कलन गरिरहेका छौँ र त्यो सङ्कलन गरेपछि एक दुई दिनमा सङ्कलन हुन्छ र सङ्कलित रकमबाट चाहिँ हामीले त्यसपछि सबै त्यसलाई फेरि पारदर्शी गर्छौँ र त्यसपछि अनि राहत आउने क्रममा चाहिँ सुरु भयो र हामीले एउटा नोटिस पनि बोर्डको निर्णयले निकाल्यौँ र अब राहतको लागि अनुरोध गऱ्यौँ। त्यो राहत दिने क्रममा एकद्वार प्रणालीलाई स्थापित गर्नको लागि क्रमण शिव पटेलको संयोजकत्व अगुवाईमा चाहिँ सबैभन्दा पहिला नगरपालिकालाई चाहिँ राहत हस्तान्तरण गर्नुभयो। त्यसपछि अन्य अरू संस्थाहरू राहत आयो। त्यो राहतलाई चाहिँ हामीले पहिलो जुन दिन आउन छ तत्कालै जति सङ्ख्यामा जे दिनुहुन्छ त्यसलाई चाहिँ हामीले धन्यवाद पत्र दिने गरेका छौँ र त्यसलाई चाहिँ हामीले ट्रान्सफरेन्ट गर्नको लागि कसले कति आयो भन्नको लागि हाम्रो महालक्ष्मी नगरपालिकाको फेसबुक पेज र त्यसपछि हाम्रो वेबसाइट पेज नगरपालिकाको त्यो सबैमा पनि हामीले प्रकाशन गर्ने काम गरिरहेका छौँ र तत्कालै रिसिभ गर्न साथै धन्यवाद पत्र पनि दिन्छौँ र यसरी त्यसपछि त्यो कहाँ कहाँ खर्च भयो भनेर पनि हामीले चाहिँ खुलाइरहेका छौँ र हाम्रो नगरपालिकामा नगदको साथसाथै चाहिँ के भन्दाखेरि खाद्यान्न पनि आएको छ। त्यो खाद्यान्नलाई पनि हामीले चाहिँ के भन्दाखेरि त्यसलाई पनि सबैभन्दा पहिला खाद्यान्न दिने र खाद्यान्नबाट नपुग मात्रै अनि खरिद गर्ने यो विधिलाई अप्नाएका छौँ र यसरी चाहिँ खाद्यान्न भइरहेको छ। अहिले पनि आउने कामहरू चाहिँ भइरहेको छ। दाताहरूले जतिसुकै दिनुभयो पनि उहाँहरूले चाहिँ आफ्नो क्षमता अनुसार हामीले अहिले सबभन्दा न्यूनतम 5,000 रुपियाँ दिनुभएको छ र त्यसपछि 500 पिस मास्क दिनुभएको छ। अधिकतममा हामीलाई खाद्यान्नमा 150 बोरासम्म आएको छ र त्यसपछिबाट चाहिँ 1,00,000 रुपियाँसम्म क्यासमा चाहिँ अधिकतममा आएको छ। म चाहिँ यो सबै भए त डिजेल आज म लिएर आउँदै हुन्छु तर हामीले हरेक चाहिँ सबै हाम्रो वेबसाइटमा र मैले यसको लागि चाहिँ हाम्रो जिल्ला कमिटीको साथीहरूलाई पनि हाम्रो दिएको छु यता दिएको छु। त्यसपछि मान्यज्यूहरूलाई पनि फेसबुकमा के मेसेन्जरमा हालिदिने काम गरेका छु र त्यस पछाडि चाहिँ सबै हाम्रो यो पारदर्शी गरिरहेका छौँ र अब हाम्रो सबै निर्णय चाहिँ हामीले विपद व्यवस्थापन समितिले गरेकोले कारण हाम्रो बोर्डबाट अनुमोदित गरेका छौँ र यो खर्चलाई अब फेरि पनि यो खर्च कसरी गर्ने त भन्नुको लागि कार्यविधि आवश्यक पर्ने हुन्छ र त्यो कार्यविधि भएको त्यो कार्यविधि हामी चाहिँ नगरपालिकाले बनाउँदैछ त्यसलाई बोर्डबाट चाहिँ हामी अनुमोदन गर्न गइरहेका छौँ र कार्यविधि नहुँदा फेरि पनि स्थानीय तहमाथि धेरै आक्रमण भइरहेको हाम्रै केन्द्रीय नेताहरूलेदेखि हाम्रो ठुल्ठुला नेतादेखि मन्त्री बाबा बसेहरूले समेत पनि स्थानीय तह भ्रष्टाचारले लिप्त भनिरहेको छ र भ्रष्टाचारले लिप्त भए जहाँ छ त्यहाँ कारवाही गरेर देखाए भइहाल्यो भने स्थानीय तह लिप्त हुन्छ भन्छ। आज यदि स्थानीय तह चाहिँ तत्काल कम्युनिस्ट पार्टीकोले नजितेको हुँदो हो भने आज यो विपदको बेलामा साथ व्यवस्थापन गर्न धेरै कठिन हुन्थ्यो र यो स्थिति जगजाहर हुँदा हुँदै पनि अझै पनि स्थानीय तहप्रति हेर्ने दृष्टिकोण चाहिँ क्लियर भएको छैन। जुन ठाउँमा छ त्यो ठाउँमा कारवाही गर्नु पऱ्यो र कारवाही गर्न हामी पनि के भन्दाखेरि कारवाही गर्नुपर्छ भन्छ अनियमितता गर्नेलाई विधि मिचेर जानेलाई तर यो किसिमको चाहिँ यस्तो बेलामा चाहिँ नेताहरूबाट चाहिँ नबोल्दिन पनि म चाहिँ के भन्दाखेरि नेताहरू मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु र यसरी हाम्रो चाहिँ विपदको लागि हामीले चाहिँ गरेका छौँ र नगरपालिकामा हामीले मापदण्ड बनाएरै हामीले चाहिँ के भन्दाखेरि यो वितरण गरिरहेका छौँ र हाम्रो फर्म समेत पनि डेभलप गरिरहेका छौँ। त्यो फर्म डेभलप गर्दा हरेक चिज महालक्ष्मी नगरपालिकाले पहिला तयार गरिसकेपछि त्यसपछि केन्द्रबाट निर्देशन आइरहेको छ। त्यो निर्देशनको दुईवटा फर्मले गर्दाखेरि पनि हाम्रो डेटा कलेक्सनमा चाहिँ एकदम अप्ठ्यारो पऱ्यो। केन्द्रलाई नमान्दाखेरि अप्ठ्यारो। हामीले 18 गते निर्णय गरेका छौँ त्यो अनुसार हाम्रो फर्म डेभलप गरेर हामीले पठायौँ। हाम्रो चाहिँ के भन्दाखेरि यो मापदण्ड बनायौँ, तिनवटा मापदण्डलाई हामीले बेसमा बनाएर गऱ्यौँ। त्यो तिनवटा मापदण्डमा के भन्दा अति विपन्न परिवारहरू जुन वडामा हुनुहुन्छ त्यहाँ वडा यसरी प्रमाणित गर्छौँ। दोस्रो चाहिँ असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरू जसलाई दैनिक गुजारा चलाउन धौधौ पर्छ र उहाँहरूले चाहिँ के भन्दाखेरि दैनिक जलादारी गर्नु परेन भने उहाँहरूको चाहिँ बिहान बेलुकाको चुलो बल्दैन उहाँहरूलाई दिने र तेस्रो भनेको चाहिँ असहाय अनाथ जुन अरूको घरमा बाँचिरहनु परेको एकल महिला ज्येष्ठ नागरिक या अरू कुनै व्यक्तिहरू हुन्छ उहाँहरूलाई चाहिँ राहत दिने हो। यसरी तिनवटा स्पष्ट हामीले मापदण्ड बनाएर हामीले काम गरिरहेका त्यो मापदण्डको आधारमा थियो। त्यसपछि हामीले चाहिँ हाम्रो विपदलाई नै निर्णय गरेर हामीले चाहिँ के भने 5 किलो 2 परिवारसम्मलाई त्यसपछि 3 माथि हुनेलाई 10 किलोको दरले दिने जुन हामीले यो विधि बनायौँ र यो बनाउँदाखेरि किन भन्दा केन्द्रबाट पनि पैसा नआएको प्रदेशबाट पनि पैसा नआएको स्थानीयको विकास निर्माणकै पैसा कटौती गर्नुपर्ने र केन्द्रले चाहिँ पछाडि के गरिदियो 1 बोरा चामल 3 किलो 2 किलो दाल 2 किलो चाहिँ चिनी लगायतको गर्दाखेरि चाहिँ नगरपालिकाको चाहिँ एकपटक बाँड्दाखेरि झन्डै 6 करोड चाहिँ जाने स्थिति थियो।
त्यो सपोर्ट दिनु नसकिने स्थिति भएकोले गर्दा हामीले चाहिँ त्यसलाई घटाएर चाहिँ के भन्दा 10 किलो र 5 किलो दुईवटा राहत प्याकेज बनाएर गर्दाखेरि पनि आगो समेत गर्दाखेरि टेन्टेटिभ 80 करोड 10 लाख भन्दा साथ बढी खर्च हुन्छ होला र यसरी पनि हरेक वडामा विपद व्यवस्थापन समिति छ त्यसमा पनि सबै दलीय प्रतिनिधित्व छ उहाँहरूबाट निर्णय गरेर कोटेसन लिएर न्यूनतम राम्रो क्वालिटीको र न्यूनतम दरमा चाहिँ सामानहरू खरिद गर्नुभएको छ हाम्रो अध्यक्षज्यूहरूले उहाँहरूको सक्रिय पहल कदमीमा चाहिँ के भन्दाखेरि यो कामहरूलाई अगाडि बढाएको छ यसरी महालक्ष्मी नगरपालिकाले राहतलाई वितरण गरेको छ र महालक्ष्मी नगरपालिका अहिलेसम्म कुनै पनि खान पाइन भनेर आउनु भएको छैन हामीले खान नपाउनेले तत्काल दिन भनेर पनि हामीसँग स्टक छ र हामीले 20 नम्बरहरू हामीले चाहिँ सार्वजनिकरण गरेका छौँ मेयर वडा अध्यक्षज्यूहरू सबैको त्यसपछि बोर्ड मेम्बर त्यसपछि हाम्रो विपद व्यवस्थापनको सचिव त्यसपछि प्रहरीहरूको र स्वास्थ्यकर्मीहरू सबै बस्ने भएकोले 20 नम्बरहरू हाम्रो सबै वडाहरूदेखि ठाउँ ठाउँमा टास्नेदेखि हाम्रो वेबसाइटमादेखि फेसबुक पेजमा समेत पनि राखेका छौँ र यसरी चाहिँ के भन्दाखेरि यसलाई एकतिर पारदर्शिता कायम गर्ने अर्कोतिर चाहिँ नगरपालिकाभित्र कोही पनि मान्छेहरू भोकै नबसुन् चाहे त्यो स्वदेशी हुन् चाहे विदेशी हुन् उहाँहरू सबैलाई पनि नदिने गरेका छौँ र त्यसपछि कोही पनि मान्छे पुलिसमा समेत जाने भएकोले गर्दा यो लु प्रहरी प्रभावमा समेत पनि खाना खुवाउनुको लागि भनेर कोही मान्छे राहत लिन आयो भने दिन र यदि कोही मान्छेहरू चाहिँ खाना खुवाउनु स्थिति पऱ्यो भने खाना भनेर हामीले चाहिँ के भन्दा 8 वटा सुरुको चरणमा 8 वटा चामल समेत पनि हामीले त्यहाँ चाहिँ उपलब्ध गरे 8 वटा चामल दाल तेल सबै चिज उपलब्ध गराइदिएका छौँ यसरी चाहिँ के भन्दा नगरपालिकाले सबै चिजहरूलाई चाहिँ राहत मान्नु अगाडि पनि हामीले हरेक वडा अध्यक्षज्यूहरूलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ विनियोजित गरिदिउँ उहाँहरूले तत्काल जुन बेलामा कार्यकारी आउनु भएको थिएन आफ्नो पैसा खर्च गर्नुहोस् कसैबाट या पसलबाट कोही मान्छे भोकेको बस्यो खान पाइन भन्यो भने तत्काल राहत दिन भनेर त्यो व्यवस्था गऱ्यौँ राहत वितरण गरिसकेपछि यो चिज भएन अहिले पनि हामीसँग राहत चाहिँ कन्टिन्यू चाहिँ के भन्दाखेरि अब हामीसँग स्टक छ र कहीँ पनि कति ठाउँमा चाहिँ कतिवटामा दोहोरेर जस्तो एकमा हाम्रो एक अध्यक्षज्यूले फेरि पनि एकचोटि नपाउनेहरूलाई बाँडिसक्नु भएको छ त्यस्तै 8-9 पनि बाँडिसक्नु आज 4 पनि बाँड्दै हुनुहुन्छ त्यसपछि 5 पनि बाँडिसक्यो 2 पनि बाँडिसक्नु भएको छ जुन जुन ठाउँमा चाहिँ छैन खान पाउने भन्ने चाहिँ तत्काल हाम्रो चाहिँ एउटा जीवहरूको अगुवाईमा यो बाँड्ने काम भएको छ यसरी चाहिँ महानगरपालिकाले यो कोभिडलाई व्यवस्थापन गर्ने र राहतलाई चाहिँ के भन्दाखेरि अगाडि बढाउने कामहरू चाहिँ गरेको कुरा मैले संक्षिप्तमा जानकारी गराएँ र कुनै किसिमको कुनै त्रुटि भयो भने चाहिँ के भन्दाखेरि म चाहिँ सुधार्नको लागि सजेसन पनि अपेक्षा गर्छु र मैले चाहिँ के भन्दा पार्टी कमिटीसँग पनि के भन्दाखेरि जिल्ला कमिटीको साथीहरू नगर कमिटीको विशेषज्ञ उहाँहरूसँग के भन्दा सेयरिङ गर्ने कुराहरूदेखि सबै काम र अध्यक्षज्यूलाई मान्यज्यूहरूलाई के भन्दा सेयरिङ गर्ने कामहरू गरिरहेको छु र यसरी चाहिँ के भन्दा अगाडि चाहिँ हामीले बढाइरहेको छौँ। हस्, धन्यवाद।